नमस्कार दर्शक वृन्द, आज मध्याह्न समयका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु। आज दिउँसोपछि कार्तिक कृष्ण त्रयोदशी तिथि लाग्ने भएकाले बेलुकी यमदीप दान सुरु गर्नुपर्ने। कार्तिक तिहार भने भोलि मनाइने। यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता। धनतेरस पर्व आजै परे पनि धन्वन्तरी जयन्ती भने भोलि मनाइदे। तिहारमा राति 9 बजेसम्म मात्र देउसी भैलो खेल्न प्रहरीको अनुरोध। सचेत रहन र अवाञ्छित क्रियाकलाप भए तत्काल खबर गर्न अपिल। गाउँ जान लागेको तस्विर जानकारी सामाजिक सञ्जालमा पोस्ट नगर्न आग्रह। सुर्खेतमा साँझ 7 बजेसम्म मात्र देउसी भैलो खेल्न पाइने। फिदिम बजार क्षेत्रबाट प्रहरीद्वारा पटका बरामद। 70 प्याकेट किङ कोब्रा लेखिएको खोर्सानी पटका र 13 प्याकेट जगमग बम पटका बरामद। पटकाबाट विभिन्न खालका दुर्घटना हुनबाट बच्नलाई प्रहरीले खोज तलासमा तीव्रता दियो। कपिलवस्तुमा सशस्त्र प्रहरी चढेको ट्रक अनियन्त्रित भई दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 4 पुग्यो। घटनामा स्थानीय साइकल यात्री अमर तङनामीको पनि मृत्यु। घाइते 4 जनाको भैरहवामा उपचार हुँदै। मकवानपुरको बागमती गाउँपालिकामा मलामी गएर फर्केको अटो रोकिराखेको ट्रकमा ठोकिएर दुर्घटना हुँदा 1 जनाको ज्यान गयो। अटो चालक सहित 3 जना घाइते। गोर्खाको भीमसेन थापा गाउँपालिका 6 अस्राङमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु। सत्ता गठबन्धनको नेता कार्यकर्ता भेला अन्तर्गत आज प्रदेश 1 को विराटनगर र मधेस प्रदेशको जनकपुरमा कार्यक्रम हुँदै प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित 5 दलीय गठबन्धनका शीर्ष नेताहरू भेलामा सम्बोधनका लागि पुगे। पर्वतको कुस्मा नगरपालिकाले सामुदायिक विद्यालयबाट एसईईमा A+ अङ्क ल्याएर उत्तीर्ण हुने विद्यार्थीलाई मासिक 2000 भत्ता दिन सुरु। विद्यार्थीलाई पढाइमा ऊर्जा मिल्नका साथै विपन्न बालबालिकालाई थोरै भए पनि आर्थिक समस्या समेत टर्ने पालिकाको विश्वास। एमालेबाट मोरङ क्षेत्र नम्बर 6 को खका प्रदेशसभा सदस्य उम्मेद्वार परशुराम बस्नेतका सहयोगीले बन्धक बनाएर 2 औषधि व्यवसायीलाई कुटपिट गरेको आरोप। लेनदेनको विषयमा लामाले आफ्नै घरमा बोलाएर निर्घात कुटपिट गरेर करिब 5 घण्टा बन्धक बनाएको पीडितको भनाई। पश्चिमका 1-2 ठाउँमा हल्का पानी परे पनि अरू ठाउँमा अबका केही दिन मौसम सफा रहने। आज देशका पहाडी क्षेत्रमा मौसम आंशिक बदली रहँदा अरू ठाउँको मौसम भन्ने सामान्यतया सफा। अब जाडो क्रमिक रूपमा बढ्ने। सरकारले प्लास्टिकका फूल र मालाको कारोबारमा रोक लगाउँदै बारम्बार सचेत गराउँदा पनि बजारमा खुल्लम खुल्ला किनबेच हुँदै। तिहारमा घर कोठा सजाउन प्लास्टिकका फूलमालाको माग धेरै हुने भएकाले व्यापारी पहिले जस्तै निर्वाध बेच्दै। गुल्मीमा तिहारको लागि प्रयोग गरिने फूलका मालाहरूको सट्टामा कृत्रिम फूलमालाकै भर पर्नुपर्ने अवस्था। गाउँघरमा प्रशस्त मात्रामा फूलहरू नपाउनुका साथै फूलहरूको खेती समेत नगर्नुले पनि कृत्रिम मालाहरू प्रयोग गर्ने क्रम बढ्दो। 15 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपका लागि 23 सदस्य नेपाली टोलीको घोषणा। 15 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप बङ्गलादेशमा आउँदो नोभेम्बर 1 देखि 12 तारिकसम्म हुने। T20 विश्वकप क्रिकेटमा आजदेखि सुपर 12 को खेल सुरु हुँदै। सुपर 12 आज सम्भव 1 का 2 वटा खेल हुँदै। पहिलो खेलमा अहिले घरेलु टोली अस्ट्रेलिया र न्युजिल्यान्ड खेल्दै, दोस्रो खेल अफगानिस्तान र इङ्ल्यान्ड बीच हुँदै। भारतको मध्यप्रदेशमा झण्डै 100 जना यात्रु बोकेको बस ट्रकसँग ठोकिएर दुर्घटना हुँदा कम्तीमा 15 जनाको ज्यान गयो। 40 जना भन्दा धेरै घाइते। ज्यान गुमाउनेमा दीपावली मनाउन घर जाँदै गरेका मजदुरहरू। र जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको COP27 जलवायु परिवर्तनबाट हुने हानि नोक्सानी सम्बन्धी मुद्दा पेचिलो हुन सक्ने। अल्प विकसित देशहरू हानि नोक्सानी वित्तको छुट्टै व्यवस्था गर्नुपर्ने पक्षमा रहँदा विकसित देशहरू छुट्टै सहयोग र व्यवस्था गर्ने विपक्षमा। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। हामी फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।